ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आज बिहान नौ बजे बत्तीस पुतली स्थित द्वारीका होटेलमा चिनिया दूतावासका राजनीतिक र प्रेस विभागका निर्देशक पियु पेन्चिङ मार्फत दुई बुधे ज्ञापन पत्र बुझाएको छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ज्ञापन पत्र मार्फत नेपाल र चिनबीच सन् सत्र सय बयानब्बे अक्टोबर पाँचमा भएको सात सूत्रीय बेत्रावती सन्धिको धारा पाँचमा उल्लेख भएको कुनै पनि विदेशी शक्तिले आक्रमण गरेमा चिनले नेपाललाई सहयोग गर्न कुनै कसर बाँकी राख्ने छैन भन्ने प्रावधानप्रति चिनिया कम्युनिस्ट पार्टीको ध्यानकर्षण गरेको छ मोर्चाले ज्ञापन पत्रमा सन् सत्र सय बयानब्बेमा भएको उक्त सन्धिको धारा पाँचको अनुसार हामीमाथि आइपर्न सक्ने सुरक्षा सङ्कटको निवारणका निम्ति चिन सरकारको ध्यान जानेछ भन्ने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अपेक्षा रहेको जनाएको छ नेपाल सधैँ एक चीन नीतिको समर्थन र चिनको भौगोलिक अखण्डताको पक्षमा वकालत गर्दै आइरहेको छ र गरिरहनेछ भन्दै मोर्चाले नेपालको सार्वभौम सत्ता सम्पन्न क्षेत्र कालापानीमा इन्डियाले सन् उन्नाइस सय से बैसठीदेखि सेना राखेर रा कब्जा जमाउँदै आएकोमा दुई हजार पन्ध्र मे पन्ध्रमा चिन र इन्डियाबीच लिपुलेखबाट व्यापार गर्ने भनी उक्त दुई देशका प्रधानमन्त्री प्रधानमन्त्रीबिच संयुक्त वक्तव्यमा हस्ताक्षर भएबाट नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्ता विरुद्ध खुला प्रहार भएको जनाएको छ यसलाई अत्यन्तै गम्भीरतापूर्वक लिई उक्त संयुक्त वक्तव्यबाट अलग भई चिनले नेपाली जनताका मनमा उत्पन्न चिनप्रतिको अविश्वासको भावना हटाउने सदा सहायता देखाई नेपालको भौगोलिक अखण्डताको सम्मान गर्न ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चिनिया कम्युनिस्ट पार्टीलाई विशेष आग्रह गर्दछ मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताका सम्बन्धमा कसैसँग सम्झौता हुन नहुने बताएका छन् उनले भनेका छन् अन्यायमा परेपछि न्याय नपाउन्जेल आवाज उठाउन छाड्नुहुन्न मोर्चाको ज्ञापन पत्र यस्तो रहेको छ श्रीमान युवान्चियाचुन पोलिट ब्युरो सदस्य चिनिया कम्युनिस्ट पार्टी जनवादी गणतन्त्र चिन हाल काठमाडौँ नेपाल ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नेपालमा तपाईँलाई न्यानो र हार्दिक अभिवादन गर्दै तलका दुई अनुच्छेद मार्फत तपाईँ र सिङ्गो चिनिया कम्युनिस्ट पार्टीको ध्यानकर्षण गर्दछ एक ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नेपाल र चिनबीच सन् सत्र सय बयानब्बे अक्टोबर पाँचमा भएको सात सूत्रीय बेत्रावती सन्धिको धारा पाँचमा उल्लेख भएको प्रावधानप्रति चिनिया कम्युनिस्ट पार्टीको ध्यान आकर्षण गर्न चाहन्छ जसमा कुनै पनि विदेशी शक्तिले आक्रमण गरेमा चिनले नेपाललाई सहयोग गर्न कुनै कसर बाँकी राख्ने छैन भनी स्पष्ट गरिएको छ नम्बर दुई नेपालको सार्वभौम सत्ता सम्पन्न क्षेत्र कालापानीमा इन्डियाले सन् उन्नाइस सय बैसठीदेखि सेना राखेर कब्जा जमाउँदै आएकोमा दुई हजार पन्ध्रमा चिन र बीच लिपुलेखबाट व्यापार गर्ने भनी उक्त दुई देशका प्रधानमन्त्री बीच संयुक्त वक्तव्यमा हस्ताक्षर भएबाट नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्ता विरुद्ध खुल्ला प्रहार भएको छ यसलाई अत्यन्तै गम्भीरतापूर्वक लिई उक्त संयुक्त वक्तव्यबाट अलग भई नेपाली जनताका मनमा उत्पन्न चिनप्रतिको अविश्वासको भावना हटाउने सदा सहायता देखाउन र नेपालको भौगोलिक अखण्डताको सम्मान गर्न ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा सिनिया कम्युनिस्ट पार्टीलाई विशेष आग्रह गर्दछ नम्बर तिन नेपाल सधैँ एक चिन नीतिको समर्थन र चिनको भौगोलिक अखण्डताको पक्षमा वकालत गर्दै आइरहेको छ र गरिरहनेछ सैनिक शक्तिको घमण्डमा साना मुलुकमाथि गरिने थिचोमिचो नेपाललाई कदापि सह्य हुँदैन राष्ट्रिय एकता र रा सार्वभौम सत्ता साना ठुला सबै मुलुकका निम्ति समान हुन्छन् देशको आकार र सैनिक शक्तिले सार्वभौम सत्ताको स्तरीकरण गर्छ भन्नु गलत हो अप्ठ्यारो परिस्थितिमा एउटा छिमेकीले अर्कालाई सहयोग गर्नु नै सच्चा मित्रता हो सन् उन्नाइस सय बयानब्बेमा भएको उक्त सन्धिको धारा पाँचको अनुसार हामी माथि आइपर्न सक्ने सुरक्षा सङ्कटको निवारणका निम्ति चिन सरकारको ध्यान जानेछ भन्ने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अपेक्षा रहेको छ यसले नेपाल र चिन बीचको सम्बन्धलाई अझ सशक्त र प्रगाढ बनाउन मद्दत पुर्याउनेछ फणिन्द्र नेपाल अध्यक्ष ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा काठमाडौँ नेपाल अब चिनसँग चाहिँ मैले किन भने म कुनै भावनामा आएर उत्तेजनामा आएर अथवा हुने मनसायले यो कुरा उठाएको होइन मैले चाहिँ ऐतिहासिक सन्दर्भ समेतका आधारमा यो कुरा उठाएको हुँ त्यो के भने सत्र सय जुन एउटा सन्धि भएको छ त्यो सन्धिको पाँचौँ धारामा चाहिँ यदि कुनै विदेशी मुलुकले नेपालमाथि आक्रमण गरेमा त्यो आक्रमणलाई विफल पार्न चिन पछि पर्ने छैन भनेको छ कि त्यो एउटा ऐतिहासिक सम्झौता हो र त्यसलाई त्यो सन् त्यो सन्धि अहिले पनि कायम छ किनभने त्यो त्यसलाई चाहिँ प्रतिस्थापन गर्ने गरी त्यो बुधालाई प्रतिस्थापन गर्ने गरी अर्को सन्धि नेपाल र चिनको बिचमा भएको छैन अनिन्द्र सर रोके मैले तपाईँले तपाईँले जुन भन्नुभयो नि सत्र सय बिरानब्बेमा बेत्रावती सन्धि भएको थियो जसको धारा नम्बर पाँचमा चाहिँ यदि नेपालले कुनै बाहिरी शक्तिले हस्तक्षेप गरे चिनले चाहिँ सहयोग गर्ने भनेर तर नाकाबन्दीको बेला यो कुरा उठेन लगायत अरू पनि थुप्रो तपाईँ हाम्रो नेपाल सरकारले गरेको यो परराष्ट्रसँग जोडेको कार्यक्रममा यो सन्धिको बारेमा त खासै के चर्चै हुँदैन नि यो चाहिँ किन एउटा कुरो त म घमण्डका साथ भन्छु यो किसिमको ज्ञान लिएर बसेका मान्छेहरू पनि नेतृत्वमा छैनन् होइन ने अर्को कुरो चाहिँ भारतको डर किनभने हाम्रो त सम्पूर्ण राजनीति नै भारत परस्त भएर गएको छ कि नाकाबन्दीको बेला त उठ्नु सक्नु पर्थ्यो नि यो सन्धिको विषयमा एउटा कुरो हाम्रो धेरै ठुलो भूभाग भारतको अधीनमा छ कालापानीमा त भारतीय सेना नै बसेको छ र हामी त गेटर नेपाल अभियानकर्ताहरू हामीले चाहिँ करिब साठी हजार वर्ग किलोमिटर जमिन अहिले पनि भारतको कब्जामा छ भनिरहेका छौँ र अर्को कुरो चाहिँ नेपाल हामीले थाहा पाइसक्यौँ कि भारत नेपाललेको जुन तराई भाग हो त्यो टुक्राङको निमित्त भारतीय संस्थापन पक्ष कसरी लागेको रहेछ भन्ने कुराका सामग्रीहरू बाहिर प्रशस्त आइसके र त्यो हाम्रो नेपालको तराई हाम्रो हो भन्ने किसिमको अभिव्यक्तिहरू पनि अब उच्च तहबाट समेत आइसकेको पनि हामीले देखिसकेका छौँ र यो सन्दर्भमा त भू अखण्डता राष्ट्रिय अखण्डता अनि यसको सुरक्षा को जिम्मेवारी त अब देशको हो नि त तर हरेक मुलुकले कुनै न कुनै शक्तिशाली मुलुकसँग आफ्नो भूभागको रक्षाका निमित्त सैनिक सम्झौता रक्षा सम्झौताहरू गरेका हुन्छन् कि किनभने हामी एकदम ठुल्ठुला मुलुकको बिचमा छौँ भारतले हामीलाई आक्रमण गर्यो भने <coughs> सरी हाम्रो सेनाले कति दिनसम्म थाम्ने सात दिन दस दिन पन्ध्र दिन मेरो दी भनाइ के भने त्यति दिनसम्ममा त्यो त्यो आक्रमणको विषय चाहिँ अन्तर्राष्ट्रियकरण भइसकेका हुन्छ र हामीले जुन मुलुकलाई बोलाउँछौँ त्यो मुलुक पनि हामीलाई सहयोग गर्न आइपुग्छ कि तर सन्धि गरेका छैनौँ हाम्रो सम्बन्ध राम्रो छैन भनेदेखि त हामी तल पर्छौँ त्यस कारणले हाम्रो रक्षाका निमित्त पनि चिनसँग रक्षा सन्धि हुनु पऱ्यो भनेर मैले भनेको तर एउटा कुरा मैले चिन मैले बेजिङमा गरेँ भने त्यहाँको राष्ट्रपतिको नजिकको व्यक्ति जो थिङट्याङमा पर्नुहुन्छ उहाँलाई चाहिँ तपाईँहरूले ठुलो गल्ती गर्नुभयो तपाईँहरूप्रति नेपाली जनताको चिनियाँ जनताप्रति चिन सरकारप्रति एउटा चाहिँ श्रद्धाभाव थियो तर जब तपाईँहरूले चाहिँ भारतसँग मिलेर लिपुलेक्स चाहिँ चाहिँबाट चाहिँ व्यापार अभिवृद्धि गर्नेभन्दा भन्नुभयो सहमति गर्नुभयो त्यो कुराले चाहिँ नेपाली जनता तपाईँहरूप्रति त्रस्त छन् तपाईँहरूप्रति आशङ्कित छन् तपाईँहरूले पनि हाम्रो राष्ट्रियताको रक्षाका निमित्त परिया त बोल्नुहुन्न कि भन्ने किसिमको आशंका उब्जेको छ भनेर मैले भनेँ र उहाँले उहाँले मलाई के भन्नु भने तपाईँहरू चाहिँ यो कुरा नेपाल चिनिया ने पक्षबाट पनि गल्ती भएको छ भारतले ल्यायो अब त्यो प्रस्ताव ल्यायो त्यस कारणले त्यहाँ चाहिँ अब सहमति गरियो तर के भने यदि नेपालसँग त्यस्ता डकुमेन्टहरू छन् जुन डकुमेन्टले लिपु चाहिँ नेपालको ने भन्ने प्रमाणित गर्छ भने हामी सच्याउन तयार छौँ तर त्यो प्रक्रिया मार्फत आउनु पऱ्यो हाम्रो दूतावास छ दूतावास मार्फत आउनु पऱ्यो পৰ ৰাষ্ট্ৰ মন্ত্ৰালয়াৰফত আপোনাৰ